समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् चौथो दिनको कथालाई प्रारम्भ गरौँ। सबैभन्दा पहिले पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथालाई निरन्तर गर्ने क्रममा 5औं अध्यायमा पुगिसकेपछि कुमारजीले अगस्त्य मुनिलाई आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिएर सबैलाई ज्वाइँ बनाएर आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा मैले बताइसकेँ। अब के सुन्नको निम्ति इच्छाक्ष भन, म त्यो कुरालाई बताउने छु भनेर कुमारले भन्दा अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ। हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सबै कुरा सुन्ने इच्छा छ महाराज। त्यो सबै प्रकारको कुरा आज्ञा हवस् भनिसकेपछि कुमारजीले भन्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भएर अत्यन्त पीर मान्न थाले। अनि मय नामको दैत्यले बडो पीर गरेर मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्तो प्रकारले रति भएकी थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू 2 दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथमा त्यो मय नाम गरेको दैत्य अघोरको तपस्या गर्न लाग्यो। ती दैत्यहरू पुष माघको जाडोमा हिमालयमा गएर तपस्या गर्दथे। वैशाख जेठमा टन्टलापुर घाममा पञ्चाग्नि तापेर तपस्या गर्दथे। मुसलधारे पानीमा भिजेर चौरमा बसेर तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दै गर्दै तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि उनीहरू ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन थाले र तिनका तपस्यादेखि ब्रह्माजी अत्यन्त प्रसन्न भएर के गर्नुभयो, दर्शन दिएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म अत्यन्तै प्रसन्न भएँ, अत्यन्तै बहुतै खुसी भएँ। अब तिमीहरूको मनमा जस्तो प्रकारको इच्छा छ
त्यो वर माग, मैले तिमीहरूलाई वरदान दिनेछु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरेर खाली घुँडाले मात्र भूमिमा टेकेर हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कहिल्यै पनि वध नहुने अथवा हामी कहिल्यै पनि मर्नु नपर्ने, कसैले पनि हामीलाई मार्न नसक्ने त्यस्तो प्रकारको अवध्य वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि अत्यन्त ठुलो भएर जाओस्। फेरि विमान समान मैले जुन सुन्दर के गर्नेछु, तीनवटा पुर अर्थात् सहर बनाउनेछु, त्यसमा मानिसहरू जान नसकुन् अनि कसै गरे पनि हाम्रो मृत्यु हुँदै नहोस्, हामी ठुला बलवान पराक्रमी हुन सकौँ, यस्तो प्रकारको वरदान दिनुहोस् प्रभु। यसरी वरदान मागेको सुनेर ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व हुने प्रकारको त्यो वरदान त मैले दिन सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडेर अर्को वर माग, म तिमीहरूलाई दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनेर मय नाम गरेको दैत्यले फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्, तर मृत्युको हकमा ती मैले बनाएका तीनवटा पुर एक ठाउँमा अथवा एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पूर्ण हुनेछ तब ती तीनहरू जो पुरहरू छन्, तीनवटा नगरहरू छन्, तिनीहरू आधा निमेष भर मात्रै एकै ठाउँमा जोडियोन् अनि त्यो आधा निमेष भित्रमा एक बाणले ती तीनवटै पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्नमा पनि समर्थ होस्। त्यस्तो मयको वचनलाई सुनेर, त्यो मय नाम गरेको दैत्यको त्यो वचनलाई सुनेर ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो र ब्रह्माजी त्यहाँबाट सत्यलोकतर्फ प्रस्थान गर्नुभयो। त्यसरी मयदानवले पनि जगतको नाश गर्नका निमित्त के गर्यो, त्यो वरदानलाई प्राप्त गरिसकेपछि आदिकल्पमा 3वटा पुरको रचना गर्यो। ती 3 पुरमा पहिला पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। 3 पुर टहटह जुन लाग्नाले अत्यन्त शीतल थिए। ठाउँ ठाउँमा रङ्गबिरङ्गका आँखी झ्यालहरू बनेका, घरका अट्टालीहरू पनि अग्ला अग्ला, आँगनहरूमा पनि कुँदेका राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मडेका सुन्दर सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, सिरसिर हावा चल्नाले अत्यन्त फरफराएका पताकाहरूले झकिझकाउ भएका। यसरी प्रभु त्यसरी झकिझकाउ घरका लहरहरू पनि रत्नहरूले अत्यन्त जडीजडाउले झिलमिलिएका, सडकहरू पनि सिङ्गारेर अत्यन्त राम्रा तयार गरिएका, घरहरूमा थरीथरीका पताका र ध्वजाहरूले सजाइएका ती 3 विमान यस्ता प्रकारले के गर्यो, विमान स्वरूपका विमान रूप पुर बनायो। लाखौं अनमोल रत्नहरू जडेका हजारौं बगैँचा बनाएर लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि प्रभु हजारौं थरीका कमलहरूका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको झकिझकाउ भएका घर तयार भए। फेरि नाना तरहका मयूरादि सुन्दर पंक्षीगणहरूले शोभित भएका र पुरुषहरूका नखक्षत अर्थात् यस्ता प्रकारले के भएको, चाँदको जस्तो नङको घाउ लागेका, यस्ता प्रकारले मदिराको रस जस्तो अथवा मदिराले असर गरे जस्तो आँखा भइरहेका, लाज मानेर मुसुक्क हाँस्दा फूल वर्षाउने यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर शहर अत्यन्त मनोहर देखिन लाग्यो। यस्तो 3 पुरमा जो फलामको पुरमयले बनाएको थियो त्यो तारक नाम गरेको दैत्यलाई दियो। दैत्यालय तत् सुशुभे तथैव प्रवृत्तकेकं विहगैर्महर्दिभिः तत्पुन्नखाभिन्नपयोधराभिराकर्णरक्तान्तविलोचनाभिः सब्रीरमीषचपले क्षणाभिर्योषितभिराकीर्णमतिवरेदे लौहं पुरं यत्तु मयस्सकार तत्तारकाख्याय ददौ मयस्स। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो, जो सुवर्णले बनेको अत्यन्त उत्तम प्रकारको
त्रिपुर थियो। त्यो राजामयले आफैलाई राख्यो अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भएर त्रिहरूका साथमा रहँदा नाना तरहका सुखहरू प्राप्त गर्न लाग्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर अत्यन्त गम्कँदै सम्पूर्ण देवताहरूलाई जितिल्यौँ भनेर उनीहरूलाई मार्न लागे, वध गर्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाए। यस्ता प्रकारले उखेल्न लगाइलिए अनि यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै प्रकारको समय बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू अत्यन्त रिसाएर ब्रह्माजी कहाँ गएर ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराएर आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। त्यसैले तस्मात् नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनी महादेव हाम्रा के गर्नुहुनेछ? गति हुनुहुन्छ, हाम्रो दुःखलाई विनाश गर्नुहुनेछ। उनी महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नुहुनेछ। यस्तो ब्रह्माजीको आज्ञालाई सुनेर सबैले हवस भनेर सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजी साथमा लिएर कैलाश गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति बिन्ती गर्न लागे। हे त्रिलोकेश, हे पिनाक धारिण, हे चन्द्रमौले, हे अमित पराक्रमिन, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, हजुरलाई कोटि कोटि नमस्कार छ। अत्यन्त तीखो धार भएको वञ्चरोलाई लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भएर वरदान दिने पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिनी, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। परभन्दा पनि झन पर परमात्मा परमेश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञलाई विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि बिन्ती, कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य वपुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि प्रणाम, कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा वास गर्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता हजुरलाई बारम्बार नमस्कार। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्री पार्वतीका भर्ता कुमारका पिता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार बिन्ती छ भनेर यसरी देवताहरूले स्तुति बिन्ती गरेको सुनेर अत्यन्त प्रसन्न भएर तिनको इच्छा जानेर महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू हो, जो वर माग्दछौ माग, मबाट नपाइएला अथवा मबाट प्राप्त नहोला भन्ने केही पनि छैन। म सबै प्रकारका कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। यस्तो आज्ञा भइसकेपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू पनि बलजफत लुटेर लगे। सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटेर बगैँचालाई के गरे? नाङ्गो पारिदिए, भत्ताभुङ्ग पारी। सबै देवतालाई यस्ता प्रकारले दल भन्दै सबै देवताहरूलाई वध गर्ने भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न
अथवा भनौँ ती दैत्यको वध गर्न ब्रह्माजीको पनि तागत छैन, विष्णुको पनि त्यो प्रकारको शक्ति सामर्थ्य भएन। हे करुणामय, अब कसो गर्ने होला हे प्रभु। जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनेर यसरी स्तुति बिन्ती गरिसकेपछि श्री महादेवले प्रसन्न भएर देवताहरूलाई भन्न लाग्नुभयो, हे देवता हो, हजुरहरूले मेरो 11 अंश धारण गरेर रुद्र तेजोमय रूप भएर अथवा रुद्र तेजोमय रूपलाई धारण गरेर दानवहरूलाई नष्ट गर्नुहोस्। यस्तो महादेवले आज्ञा भइसकेपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको 1 अंश अर्थात् 1000 भागको 1 भागलाई पनि धारण गर्न सक्दैनौँ। हे भगवान, त्यो 1 भागलाई त धारण गर्न सक्दैनौ भने माहेश्वर तेज धारण गर्नु त हाम्रा निम्ति निकै दुर्लभ कुरा हो प्रभु। हामीले हेर्न समेत अथवा भनौँ हामीलाई हेर्नलाई पनि हाम्रो कति पनि सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यहरूलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई हजुरले मार्नुहोस्, वध गर्नुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान अत्यन्त मिलेको छ कि दिव्य 10,000 वर्ष बितिसकेपछि मात्र 3 पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेष भित्रमा 1 बाणले त्यो पुरको जसले भस्म गर्ला त्यसैबाट उनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको पाप अथवा यस्ता प्रकारले ती पापले पूर्ण भएका दैत्यहरूको नाश गर्नका निम्ति हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रा उप हजुर प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नाश हजुरले गर्नुहोस्। यसरी बिन्ती गरेर यसरी बिन्ती गर्ने खिन्न चित्त भएका देवताहरूलाई अत्यन्त सुन्दर प्रकारले आश्वासन गरेर सम्झाएर बुझाएर महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने अथवा त्यसलाई भेदन गर्न सकिँदैन भने हजुरहरूको निमित्त म आफै 1 बाणले ती 3 पुरलाई भस्म पारिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर मार्नुपर्नेछ अथवा भनौँ त्रिपुरासुरलाई वध गर्नका निम्ति रथमा बसेर अथवा रथमा आरोहण भएर रथमा बसेर त्यो प्रकारको कर्म गर्नुपर्नेछ। त्यसै बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसँग लड्दा मेरो बल थामी नसक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो कुरालाई सुनेर अत्यन्त खुसी भएका देवताहरूले हवस् प्रभु भनेर महादेवलाई नमस्कार गरे। हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र अर्थात् पाङ्रो सूर्य भए, बायाँ तर्फको चक्र चन्द्रमा भए, दायाँ चक्रमा 12 सूर्यभूषण गहना बनाइए, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्रो अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी 2 पर्वत पाङ्राका चुकुल बनाइए। उत्तर र दक्षिण अयन संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ्गबिरङ्गका गहना कपडाले ठाटिएर त्रिरूप भएर हातमा चमर लिएर त्यस रथमा रहे। लगाम पक्रेर रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए। चित्रकूटाचल उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी धनुबाण सहित भएको रथ तयार भइसकेपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै कम्पायमान गराउँदै त्यो रथमाथि चढ्नुभयो। उहाँपछि शिवका नन्दी शङ्ख अथवा भनौँ शङ्कुकर्ण चण्डेश्वर गणेश्वर योगाक्षी तथा त्रिशूल पट्टिस हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरी थरीका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपर चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे।
त्यो तेजलाई थाम्न नसकी सबै देवताहरू लट्ठिए अथवा मोहित भई महादेवले देवताहरूलाई त्यसरी त्यो मोहित भएको देखेर त्यो धान्न नसकेको देखेर जानेर आफ्नो तेजलाई खिचेर के गर्नुभयो केही शान्त गर्नुभयो र देवताहरूले पनि त्यो तेजलाई अलिकति थाम्न सके। वहाँपछि हे मुनि श्रेष्ठ उठै बेलामा नारदजीले दैत्यहरू कहाँ गएर भन्नुभयो महादेव देवताहरूको तुतिदेखि अथवा भनौँ देवताहरूको त्यो प्रकारको बिन्ती देखि प्रसन्न भएर तिमीहरूलाई मार्नका निम्ति भनेर आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो हे राजन किन चिन्ता गर्नुहुन्छ वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र। देवता यक्ष किन्नर गन्धर्व सबै मिलेर आए पनि यो त्रिपुर अभेद्य छ अर्थात् कसैले भेदन गर्न अर्थात् वध गर्न यसलाई टुक्र्याउन कसैले पनि सक्दैन। यो नसकिने प्रकारको छ। फेरि साम दाम दण्ड भेद आदि नीतिहरू छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाई लागि दण्ड दिनुपर्दछ। यसरी राजा तारकले भनेको सुनेर विद्युन्मालीले भन्दछ हे राजन बलहीन देवताहरू हामीसँग केही गरे पनि सक्दैनन् भिड्न सक्दैनन् लड्न सक्दैनन् तैपनि तिनीहरूको मूर्ख्याइले हामीसँग लड्न आएका छन् भने उनीहरूलाई अवश्य पनि मारिने छ। यसरी हे राजन चिन्ता के को लिनु पर्यो र हामी लडौँ हामी भिडौँ सबै देवतालाई जितेर तिनै लोकको इन्द्रपद भोग गर्नुहोस् अनि हिरण्यक्ष र हिरण्यकशिपु जस्तो भएर 14 भुवनको सम्पत्तिको भोग विलास गरेर उनीहरूको काठमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनेर मयले भन्दछ हे दैत्यवीरहरू हो अब हाम्रो नाशको बखत भयो भनेर बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ यदि शत्रु जोड तोडको छ भने मात्र लड्नु पर्दछ। आफूभन्दा बलियो छ भने अथवा निर्दो छ भने त्यससँग सामदाम गर्नुपर्दछ। जो यस्ता प्रकारले सबै जगतका मालिक प्रभु ईश्वर हुनुहुन्छ उनी महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनी आज हामीलाई मार्नका निम्ति स्वयं आउँछन् भने अब हाम्रो केही पनि उपाय छैन। खाली उनी महादेवका शरणमा परौँ उनैको शरणमा जाउँ र प्रणाम गरौँ यही नै मेरो विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने अवश्य उनले हेर्न साथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भएर जसका शरणमा पर्दछन् आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही पनि लाग्न सक्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन् जो मुक्तिका दाता हुन् उस्ता श्री महादेव सँग हामीहरू कसरी भिड्न सकौँला। हाम्रो विधिहीन तपस्याले के नै हुन्छ र त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यसै कारण म भन्दछु हे भाइ हो तिमीहरू सबलाई कालले के भएको छ बोलाइरहेको छ र युद्ध गर्नका निम्ति तिमीहरू तम्सिरहेका छौ। त्यस्तो मयले भनेको सुनेर नारदले के गर्नुभयो दैत्यको संहार गर्ने चलाकी गरेर भन्न थाल्नुभयो हे महाराज अब तिम्रो तपस्या सिद्धियो ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाईँमा अघि नसरेर नपुंसकले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा त लडाईँमा मर्नु अत्यन्त असल छ। शरण पर्नु हुँदैन त्यसबाट मोक्ष त कहिले पनि प्राप्त गरिँदैन। यदि महादेवको हातबाट मर्यौ भने उनका प्रमथगणको अधिपति भएर बसौला अथवा तिमीहरूलाई मोक्षको प्राप्ति होला। शरणमा पर्यौ भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कस्तो प्रकारको यो खराब प्रकारको कातरता गर्दछौ अथवा किन कायर बन्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न सुरदेखि मात्र अर्थात् वीरदेखि मात्र भगवान शिवजी प्रसन्न हुनुहुन्छ। किन नलड्नु लड केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद नामका ऋषिले भनेको सुनेर कालले बोलाइएका कालले डोराइएका तारकाक्षरम विद्युन्माली दैत्यहरूले भन्न लागे ठीक हो महाराज
नारदजीबाट जो आज्ञा भएको छ त्यो एकदमै ठिक हो। मयले पनि तिनको वचनलाई सुनेर अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानेर नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्न थाल्यो। मयका यस्ता वचनलाई सुनेर नारद पनि अत्यन्त धेरै खुसी हुनुभयो। मायाले ढाकेर सबै दैत्यलाई लडाई गर्नेमा तत्पर गराएर नारद त्यहाँबाट महादेव कहाँ प्रस्थान गर्नुभयो। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनेर थरीथरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरूलाई युद्ध गर्ने निश्चय गरेर राजाका अगाडि आएर नाना तरहका बाजा बजाएर सिंहनाद गर्न थाले। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डरलाग्दा देखिए। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यसरी आफू आफूमा एक आपसमा वार्तालाप गर्न थाले भन्न लागे। अनि डरभर केही नमानी लाल लाल मुख पारेर नाना तरहका शस्त्र अस्त्र लिएर लडाईँको निश्चय गरेर जस्तै पुतली बत्तीमा गएर हुम्मिन खोज्दछ त्यस्तै ती कालद्वारा अभिप्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनेर हेर्न थाले। उता पश्चिम सागरका शिरोभागमा रहेको रङ्गबिरङ्गका पताका फरफराइराखेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो अथवा त्यो प्रकारको त्रिपुर देखियो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न थाले। यताबाट दानवहरू पनि युद्धका निम्ति निस्किए। चण्डेश्वर झलमलाउँदो बन्चरो हातमा लिएर मुख बङ्गाएर प्रमथादि अथवा ती गणका अगाडि रहे। फेरि दिदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गएर उभिए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिध लिएर युद्धका निमित्त अगाडि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखेर युद्ध गर्न भनेर थरी थरीका हात हतियारहरू हातमा लिएर निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न थाले। तब महादेवले अब यति भइसकेपछि त्रिपुर डढ्ने भयो, भस्म हुने भयो भन्ने सम्झेर अत्यन्त मुस्कुराउँदै हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरेर युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। यसरी फेरि राता आँखा गरेर शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। श्रृङ्गी र रीतिले त्यसलाई पिठ्यौँमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरेर शूलले भृङ्गी र रीतिलाई प्रहार गर्यो। त्यसको चोटलाई खप्न नसकेर भृङ्गी र रीति त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडेर छिया छिया गर्यो। फेरि 63 पल्ट 10-10 बाण छोडेर गणेशका मर्ममा घाउ गरायो। तब भगवान गणेशजी अत्यन्त रिसाएर अत्यन्त क्रोधित भएर आफ्नो सुण पसारी त्यसका गर्दनमा बेरेर के गर्नुभयो, निमोठेर मत्ता हात्तीले कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँके जस्तै गरेर विद्युत प्रभको शिरलाई छेदन गरेर फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फूल चाहिँ देखियो। त्यो देखेर भृङ्गीले नाना तरहले गणेशजीको गान गर्न थाले, बिन्ती गर्न थाले। तब नेमी र बल 2 दैत्य रिसले चुर भएर आएर गणेशलाई मर्ममा बाण छोडेर घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटेर तिनलाई बिरथी गराए। तब ती 2टा दैत्य पनि झट्ट अर्को रथमा चढेर आएर ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानेर घाउ गराउन लागे। तब ती गणेश्वरको पनि रिसले राता आँखा गरी के गर्नुभयो, गणेश्वरले भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो ठुला ठुला दैत्यहरू थिए ती सबै रिसाउँदै बराबर के गर्न थाले, निस्केर नाना तरहका बाण, वज्र, त्रिशूल, वञ्चरो लिएर महादेवका गणमाथि झम्टेर घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यसै गरी दैत्यका सैन्यलाई भड्काएर बारम्बार छिन्न भिन्न गरेर वध गर्न लागे।
दैत्यहरूमा कसैका शिर छैनन्, कसैका शरीर छैनन्। त्यस्तै रितले नाश हुन लागे, रगतको नदी बगे झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमि र बल नामक दैत्यहरूलाई शङ्क अथवा यस्ता प्रकारले के भयो, नेमि र बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने, तब रिसले चुर भएर तारक नामको दैत्यले पुरदेखि निस्केर गणनायक माथि के गर्न थाल्यो, झम्टियो र नाना तरहसँग बाणको वर्षा गराउन थाल्यो। तब जब भगवान गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरेर सिंहनाद गरे, तब त्यस्ता प्रकारले जब त्यो दैत्य केही गिर्ला जस्तो भयो, तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हान्नुभयो। यसरी शङ्कुकर्णको मुड्की खाइसकेपछि त्यो मूर्छा भएर भूमिमा गिर्यो र हतियारहरू छाडेर त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखेर दानवहरूले उठाएर मयका दरबारमा लिएर आई सारा हाल खबर बताएर विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाइ मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबेर ल्याऊ, त्यसैमा डुबाएर ल्याऊ। ती दैत्यहरूले पनि हवस भनेर प्रसन्न चित्त गराएर अमृतमा लगेर के गर्न थाले, ती मरेका समस्त दैत्यहरूलाई चोब्दै निकाल्दै गर्न लागे। यसरी दैत्यपति तारकासुरलाई बचाएर मरेका अरू दैत्यलाई पनि बचाइदिए। दैत्यहरू पनि अत्यन्त खुसी भएर मयलाई शिर नुहाएर प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले उसले के गर्न थाल्यो, ब्रह्माजी देखि अब आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो। ब्रह्माजीले, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आइपुगेछ। मयका घरमा अत्यन्त अमृत छ, त्यसैले त्यो अमृत छौन्जेल उसले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौन्जेल ती मरेका दैत्यहरूलाई बारम्बार बराबर उसले बचाउनेछ। यसै कारणले बाणको प्रहार गरेर यो अमृत हजुरले सोच्नु पर्दछ। यस्तो सुनेर महादेवले बाण प्रहार गरेर के गर्नुभयो, अमृतलाई सोच्नुभयो। त्यो देखेर ब्रह्माजीले बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु नभई अथवा यसरी हजुरले यो बाणलाई अबको समय ख्याल नगरी छोड्नु भएन भने शत्रुहरू कहाँ नाश हुनेछन् र त्यसैले हजुरले यो बाणलाई समयमै छोड्नु पर्दछ र शत्रुलाई नाश गर्नु पर्दछ। यी पुर अब आधा निमेष भर के हुनेछ, जोडिएर फेरि अलग हुनेछन्। यसै बेलामा हजुरले बाण प्रहार गर्नुहोस्। यी पुर जोडिएर अलग भइसकेपछि फेरि बाण छोडे पनि केही हुने छैन। त्यसैले हे भगवान, यदि मेरो बिन्ती हजुरलाई लाग्छ भने बाणको प्रहार गर्नुहोस् र यो त्रिपुरको हजुरले के गर्नुहोस्, नाश गर्नुहोस्। यस्तो ब्रह्माजीको त्यो वचनलाई सुनेर श्री महादेवले लौ हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाएर धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगिसकेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले के गर्नुभयो, त्यस बखतमा सारा जगत निश्चल गराउनु भयो र उहाँपछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिराख्नुभयो। त्यो नारायण रूपी बाण के गर्नुभयो, प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी अहो लौ अब त मरियो, यस्तो प्रकारको वचन चिच्चाएको सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकेर काम गराउनु भयो। नन्दी स भक्तो मम विश्वकर्मा दहेद पुरम तस्य यथा न बनिहि तथा नलं सामच नन्दी देवा शीघ्रं समागच्छ निवारयस्व शीघ्रं समागच्छ निवारयस्व। हे नन्दी, तिमी चाँडो गएर अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले न डढाउनु। महादेवको यस्तो आज्ञालाई सुनेर आफ्ना तपोबलले वायुतुल्य भएर बाण भन्दा पनि चाँडो गएर नन्दीमयको घरमा पुगे
वहाँ गएर देखे मय दैत्य शिवलिङ्ग अगाडि राखेर भगवान शिवजीको ध्यान गरेर बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भने र मयले ती गणराजलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको समस्त प्रकारको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मयले पनि हवस् भनेर सुवर्णमय शिवलिङ्ग लिएर उत्तिनै खेर त्यही समयमा पातालतर्फ प्रस्थान गर्यो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर वहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसपछि त्यसका वेदी र घर सबै के भए भस्म भए, खाली दैत्यहरू रोए कराएको मात्रै शब्द सुनिन लाग्यो। यसरी के भयो त झ्याल विमान अटलीहरूमा झुलेका विभिन्न प्रकारका यौवनवती मदले राताँखा भएका, यसरी आफ्ना श्रीमानहरूको अत्यन्त प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भएर घर घरमा जथाभावी दगुर्न लागेको देखिन थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई आकुल व्याकुल भएर अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकेर त्रिपुरदेखि भाग्न थाले। शिवभक्ति नभएर त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले। यसरी जो आकुल व्याकुल भएर समुद्रमा खस्दथे, जो दानव गिरेथे तिनलाई नाना तरहका जलजन्तुले लुस्न थाले। आफ्ना पतिलाई जलमा देखेर आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरेर कोही डढेर मरेको देखिन लागे। रत्यावसाने पतिखेदितानां प्रीत्यैरिवासामभिगन्तु कामाः सर्वे ततो दैत्यवृषाः सभार्याः प्रधैयमानास्त्रिपुरे भवेयुः। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू यसरी के भई आफ्ना दम्पत्तिसँगै डढेर भस्म भए। कोही समुद्रमा डुबेर जलजन्तुका आहार भए, कोही त्यसै समयमा पिल्सिएर प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुरलाई सागरमा डुबाएर फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढिसकेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरेर बारम्बार बिन्ती गर्न थाले। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले पनि गर्न सक्दैन। आज हजुरले दैत्यहरूलाई मारेर वध गरेर त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो, हाम्रो विपत्तिलाई हजुरले हरण गरिदिनु भयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यस्तो देवताहरूले बिन्ती गरेको सुनिसकेपछि महादेवद्वारा आज्ञा भयो। हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत सन्तान समान पालन गर्नुपर्दछ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पनि पूर्ण भयो। अब तिमीहरू खुसी भएर आफ्ना आफ्ना आश्रममा जाओ। यस्तो महादेवको आज्ञा पाइसकेपछि शिवजीलाई प्रणाम गरे सबै देवताहरू आफ्ना आफ्ना आश्रमतर्फ गए। देवता गइसकेपछि साध्यहरूबाट पुजिँदै अत्यन्त पूजित हुँदै नन्दी भृङ्गी भूत प्रेत र प्रमथगणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिव भक्त मनुष्य अत्यन्त प्रसन्न भएर पवित्रताका साथमा यसको पाठ गर्ला, त्यो पापदेखि रहित भएर अन्त्यमा देवता भएर स्वर्गलोकमा रहनेछ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पंचमोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि अन्तिममा आउनुहोस्, पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी
देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्।